सम्पूर्णमा नमस्कार नमस्कार नमस्कार। आज भने हामी चाहिँ ठ्याक्क यो जङ्गलको छेउछेउ यस्तो बाटोमा हिँडिरहेछौँ है। यो पारी देख्नुहुन्छ, यो पारीको चाहिँ हाम्रो गाउँ, अब जस्तै मेरो गाउँ भनिन्छ यसलाई चाहिँ। यो चाहिँ चितवन जिल्लाको कालिका नगरपालिका वडा नम्बर 8 अजिङ्गरे भन्ने गाउँ हो। यति रमाइलो यति सुन्दर छ कि यस्तो दामी सुन्दर ठाउँ छ कि यहाँ शीतलमा एकदम शीतल, गर्मीमा पनि एकदम हावा आउने चिसो ठाउँ। अनि बाख्रा पाल्नको लागि घाँस अनि चरनहरू एकदम प्रशस्त मात्रामा छ। यस्तो सुन्दर गाउँलाई छोडेर हामी अन्त कतै जाने मन पनि गरेनौँ। हामीलाई चाहिँ यही रमाइलो लाग्छ। ऊ पारी देख्नुहुन्छ, पारीको चाहिँ मिलिजुली डाँडा भनिन्छ। म अलिकति जुम गरेर देखाउँछु। हो यो सानो यो छोप्रो, यो झुप्रो जस्तो देख्नु भएको नि, प्लास्टिकको हो। यसमा चाहिँ कालिज पनि छ है गाइस। यहाँ कालिज पाइन्छ, लुइचे पाइन्छ, लोकल कुखुराहरू पाइन्छ, मजाले पाइन्छ। अनि हाम्रो मोटर गाडी चाहिँ यी हो गाइस। हाम्रो जाने बाटो अलिअलि ट्र्याक्टर हिँडिरहेछ नि, हो यहाँ हो। यो चाहिँ हाम्रो घर जाने मोटर बाटो। यति सुन्दर देखिन्छ कि, यति सुन्दर देखिन्छ कि हाम्रो गाउँ। यति सुन्दर गाउँ त कहीँ पनि छैन होला साइड। यताबाट सर्लक्कै यहाँबाट हुँदै यो मेरो गाउँ जाने बाटो हो गाइज। अहिले यहाँबाट हिँडिरहेको छु म। अगाडि चाहिँ अङ्कल हिँड्नु भएको छ, म चाहिँ पछाडि भिडियो खिच्दै हिँडिरहेको छु। अनि हाम्रो गाउँ कस्तो लाग्छ, रमाइलो छ कि छैन, यसो हजुरहरूले हेर्दाखेरि कतिको सुन्दरता लाग्यो। तपाईँलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नु होला। हजुरलाई जस्तो लागेको छ, रमाइलो भने रमाइलो भनिदिनु होला, रमाइलो छैन भने रमाइलो छैन भनिदिनु। यता मास्तिर छौँ भने हामी जङ्गल, विशाल जङ्गल छ, सामुदायिक वन। अनि यो बाटो हुँदै चाहिँ हाम्रो घर, मेरो घरसम्म पुग्ने बाटो चाहिँ यो एउटा सर्टकट बाटो हो। यहाँ कुनै मोटर बाटो छैन, यहाँ बाइकहरू गाडीहरू हिँड्दैन। म चाहिँ आज यही बाटो हिँडिरहेको छु। यहाँ एकदम धेरै शीतल छ। शीतल भएको कारणले गर्दाखेरि नै म यसो यो बाटो जाम भनेर चाहिँ आज अङ्कल र म आएका छौँ। यहाँ चाहिँ खोला छ, खोला चाहिँ अहिले छैन, खोला सुकिसक्यो। मास्तिर हेर्छौँ भने यति रमाइलो सुन्दर जङ्गल छ कि यस्ता माथिबाट गयो भने त मृग पाइन्छ, बँडेल पाइन्छ, चराचुरुङ्गीहरू पाइन्छ, बाँदर पनि पाइन्छ अझै। यता पारी देखिरहेछ, यो पारी भर्खरै बन्दै गरेको यो बिल्डिङ कन्डिसन छ नि गाइज। यो चाहिँ हाम्रो चर्च हो। यो तलपट्टिको नयाँ, माथिपट्टिको पुरानो चर्च है। यो चाहिँ यतापट्टिको यताबाट यसो हेरेपछि चाहिँ मेरो गाउँ सलक्कै देखिन्छ। मेरो गाउँ अलि भित्र पर्छ गाइज, त्यसैले म यताको गाउँ देखाइरहेको छु। यो गाउँलाई चाहिँ ड्राइभर डाँडा भनिन्छ। धेरै रमाइलो छ, सुन्दरता पनि यत्तिकै छ हाम्रो गाउँ। हजुरहरू पनि घुम्न आउन सक्नुहुन्छ। यता मास्तिर धेरै ठुलो गाउँहरू छ। अङ्कल त अघि पुगिसक्नु भएछ अङ्कल चाहिँ। म चाहिँ यता पछाडिबाट भिडियो खिच्दै हिँडिरहेको छु।
म त यो बाटो हिँडेर चाहिँ यति रमाइलो छ कि यो बाटो यति सुन्दर त बाटो छ गाइस। आज म उडामा गएर गाडी नपाएको कारणले गर्दाखेरि चाहिँ म यो बाटो हिँडेर आइरहेको छु अहिले। यस्तो बाटो छ गाइस, गल्ली सानो बाटो छ, यो बाटो हिँडिरहेको छु। हजुरलाई यो भिडियो कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट गर्नु होला है त। म फेरि अर्को भिडियोमा आउने छु। अहिलेलाई बाइ ल।